नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल वैशाख 31 गते शनिबार। आज विशेष कारणवश हामी 8 बजेदेखिको धर्मदेशनालाई 7 बजे गर्न लागिरहेका छौं। फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। र आज हाम्रो निरन्तर फेसबुक लाइभ धर्मदेशनाको 781 भाग शीर्षक रहेको छ श्रेष्ठ विद्या सच्ची शिक्षा अन्तर्गत रहेर हामी आज चर्चा गर्नेछौं र केही एउटा प्रेरक प्रसंग पनि तपाईहरुको सामुन्ने प्रस्तुत गर्नेछु। त वास्तवमा हामीले संसारमा जति पनि शिक्षाको माध्यमबाट हामी सिक्दै जान्छौं, बुझ्दै जान्छौं, संसारमा सारा चीजलाई बुझेर पनि यदि आफूलाई बुझेन भने त्यो शिक्षा अपुरो हुन्छ। संसारलाई जान्न सक्ने भएर पनि जब कसैले आफूलाई जान्न सक्दैन त्यो विद्या पनि अपुरो हुन्छ, हैन? संसारमा सारालाई जितेर पनि यदि कोही आफूबाट हारिन्छ भने त्यो पनि संग्राम जित भएन, हैन? यस्तै विषयमा भगवान बुद्धले पनि भन्नु भएको छ, संसारलाई जित्नु भन्दा आफूले आफूलाई जित्नु संग्राम विजयी भनेर भनिन्छ। त्यही व्यक्तिलाई संग्राम विजयी कहलिन्छ जसले आफैले आफूलाई विजय प्राप्त गरेको हुन्छ, ना कि संसारलाई विजय प्राप्त गरेको हुन्छ। त्यसैले ज्ञानी पण्डित विद्वान महापुरुष त्यही व्यक्तिहरू हुन् जसले आफैलाई चिनेको हुन्छ, आफूलाई जानेको हुन्छ, आफूलाई बुझेको हुन्छ। त हामी जीवनमा आफू भन्दा बाहिरका कुराहरू जानिरहेका हुन्छौं, सिकिरहेका हुन्छौं, बुझिरहेका हुन्छौं। यो गलतै हो भन्न त नसकिएला। जान्नु पर्ला, बाहिरी कुराहरू पनि जान्नु पर्ला, बुझ्नु पर्ला, सिक्नु पर्ला, त्यो आफ्नै ठाउँमा छ। त के त्यो बाहिरी कुराहरू जानेर बुझेर सिकेर मात्रै परिपूर्ण भयो भनेर हामी मान्छौं? जब आफूलाई बुझ्दैनौं, आफूलाई जान्दैनौं, आफूलाई चिन्दैनौं भने जतिसुकै बाहिरको कुराहरू जाने पनि, बुझे पनि, सुने पनि, चिने पनि त्यो चाहिँ अपुरो नै विद्या हुन्छ, अपुरो नै शिक्षा हुन्छ, अपुरो नै ज्ञान हुन्छ। त्यसैले हामीले पनि उपासक उपासिकाहरू आफूले आफूलाई चिन्ने शिक्षा, आफूले आफूलाई चिन्ने विद्या, आफूले आफूलाई चिन्ने ज्ञान अभिवृद्धि गर्न सकियो भने ठान्नुस् तपाई मनुष्य भएर जन्मेर यो मनुष्य
जीवनको सार अर्थ तपाईले पाउनुभयो। तर यदि तपाईले आफूले चिनेको छैन, जानेको छैन, बुझेको छैन भने संसारलाई चिनेर पनि तपाईले आफ्नो जीवनलाई सार बनाएको हुँदैन, अर्थमय बनाएको पनि हुँदैन। संसारिक विषयहरूमा जतिसुकै ठुलै उन्नति गरे तापनि आफू भित्र तपाईले उन्नति गर्न सकिएन भने, आफू भित्र विकास गर्न सकिएन भने, आफू भित्र तपाईले यात्रा गर्न सकिएन भने यो संसारको यात्रा गरेर पनि तपाई कहीं पुग्नुहुन्न। संसार त गोलो छ, जहाँबाट हिँड्यो त्यही पुगिन्छ। तर त्यसैले संसारमा हिँडेर अन्त पुगिदैन। तर यो संसारको अन्त बिना पनि जीवनको सार्थकता छैन। त्यसैले आफूभित्रको यो संसार, आफूभित्रको यो लोकमा तपाईलाई हिँड्नु भयो भने अवश्य पनि त्यो लोकको अन्त चाहिँ अवश्य पनि छ। त्यो लोकको अन्त चाहिँ अवश्य पनि छ। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धले हरेक शिक्षामा हामीलाई यो प्रेरणा दिनुभएको छ कि अरूलाई होइन आफूलाई हेर्न सिक, अरूलाई होइन आफूलाई जान्न सिक, अरूलाई होइन आफूलाई चिन्न सिक, अरूलाई होइन आफूलाई बुझ्न सिक, अरूलाई होइन आफूलाई देख्न सिक, हेर्न सिक, जान्न सिक, बुझ्न सिक, चिन्न सिक। हैन, यो शिक्षा त भगवान बुद्धले हामीलाई 2500-2600 वर्ष अगाडि नै हामीलाई प्रदान गर्नुभएको हो। यही शिक्षा श्रेष्ठ शिक्षा, श्रेष्ठ विद्या, उत्तम ज्ञान हामी भन्न सक्छौं। त भगवान बुद्धले पनि आफूलाई चिन्नुभयो। जसले आफूलाई चिन्छ, जान्छ, बुझ्छ र उसले तब मात्रै अरूलाई सही मानेमा चिन्छ, जान्छ, बुझ्छ। जसले आफूलाई देखेकै छैन, चिनेकै छैन, बुझेकै छैन, उसले अरूलाई चिन्यो, जान्यो, बुझ्यो भनेर भन्नु त यथार्थ रूपमा मृगजल भ्रमपूर्ण काल्पनिक सत्य मात्रै हुन सक्छ, यथाभूत सत्य हुन सक्दैन। त उपासक उपासिकाहरू, एउटा प्रसंग पनि म तपाईहरुलाई यहाँ सुनाउन गइरहेको छु। यसमा पनि श्रेष्ठ विद्या, श्रेष्ठ विद्यार्थीको छिनोफानो गर्नुपर्ने एउटा प्रसंग छ। एउटा गुरुकुल थियो। गुरु सारै नै विद्वान पण्डित र आफ्ना हरेक चेलाहरूलाई आफूसँग भएका सारा ज्ञानहरू दिने, ताकि चेलाहरू पनि विद्वान बनोस्, पण्डित बनोस्, महान बनोस् भन्ने चाहना गुरुले राख्नु स्वाभाविकै हो। त्यही अनुसार गुरुले चेलाहरूलाई पनि सिकाउने, जान्ने, बुझ्ने र गुरुकुलमा आएका ती विद्यार्थीहरूलाई सम्पूर्ण विद्याहरू सिकाइसकेपछि अन्ततः ती विद्यार्थीहरूको बीचमा सर्वश्रेष्ठ विद्यार्थीको, कसले श्रेष्ठ विद्या हासिल गरे, हाम्रो भाषाबाट भन्ने हो भने परीक्षा लिएको जस्तै होला। तर अहिलेको जस्तो लेखेर यस्तो उस्तो गरेर त्यो परीक्षा त हुँदैन हैन। उसका चेलाहरू थुप्रै थिए, त्यो गुरुका चेलाहरू थुप्रै थिए। दूर दूरसम्म नामुद थियो, त्यसले पनि होला चेलाहरू थुप्रै थिए।
त गुरुले पनि चेलाहरूको लागि कुनै कमी नहुने गरी शिक्षा प्रदान गरे। एउटा गुरु आफ्ना चेलाहरूलाई सिकाउँदाखेरि कहिले भेदभाव गरेर सिकाउँदैन, सबैलाई त्यही कुराहरू दिने हो, तर कसले कति लियो भन्ने मात्रै मूल विषय हुन जान्छ। त्यहाँनिर दिनेले त त्यत्तिकै नै दिन्छ, लिनेले कसरी लियो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले गुरुहरूले बेला बेलामा परीक्षण गर्छ, परीक्षा लिन्छ, त अन्ततः त्यो गुरुकुलमा शिक्षाहरू परिपूर्ण रूपमा गुरुले चेलाहरूको लागि दिइसकेको थियो। सबैको लागि समान रूपमा दिएकै थियो। अब कसले कति शिक्षा लिए, विद्या लिए भन्ने परीक्षाको घडी थियो। त्यहाँ धेरै विद्यार्थीहरू मध्येमा 4 जना विद्यार्थीहरू साह्रै उत्कृष्ट विद्यार्थीहरू निस्कियो के, त्यहाँ चेलाहरू निस्कियो, शिष्यहरू निस्कियो। अब ती 4 जना मध्येमा मात्रै एउटा उत्कृष्ट श्रेष्ठ विद्या लिएका उत्कृष्ट विद्यार्थी छान्नु पनि थियो, जान्नु पनि थियो। 4 जना विद्यार्थीहरूलाई गुरुदेवले बोलाएछ। अब ती 4 जना उत्कृष्ट जो भनिएकाहरू छन् नि, त्यो धेरै विद्यार्थीहरूको बीचमा गुरु कहाँ बोलाइसकेपछि गुरुदेवले ती विद्यार्थीहरूलाई अब सोधेछ, ल शिष्यहरू, हे चेलाहरू हो, तपाईहरू मेरो लागि सबै समान हो। त्यसैले मैले तपाईहरूको लागि समान शिक्षा पनि दिएँ, प्रदान पनि गरेँ। धेरै विद्यार्थीहरूको बीचमा, चेलाहरूको बीचमा, शिष्यहरूको बीचमा 4 जना तपाईहरू छानिनु भएको छ। अब म तपाईहरूलाई केही प्रश्नहरू गर्नेछु, तपाईहरूले मलाई सही रूपमा त्यसको उत्तर दिनुपर्छ। यदि मैले त्यसको परीक्षा लिन चाह्यो भने त्यसको परीक्षा पनि दिन तपाईहरू तयार हुनुपर्छ भनेर गुरुदेवले चेलाहरूलाई भनेछ। चेलाहरू पनि तयार, किन त भन्दाखेरि उनीहरू आफ्नो शिक्षामा निपुण थिए, परिपूर्ण थिए। उनीहरूलाई कुनै डर थिएन, त्रास थिएन। किन त भन्दाखेरि सारा चीज तयारी थियो नि त। 4 जनाले हात जोडेर भने, गुरुदेव हामी तपाईले लिनु भएको परीक्षा दिनको लागि तयार छौं। विद्यार्थीहरू तयार भएको देखेर गुरु पनि खुसी। त्यसपछि गुरुले सोधे पहिलो विद्यार्थी, पहिलो शिष्य, पहिलो चेलालाई, ल भनौं त हे शिष्य, तपाईले कस्तो विद्यामा पारंगत हुनु भएको छ? तपाईको विशेषता के हो? यो गुरुकुलमा बसेर तपाईले कुन चाहिँ विषयमाथि पारंगत हुनुभयो, कुन चाहिँ विषयमाथि तपाईले पूर्णता प्राप्त गर्नुभयो? पहिलो विद्यार्थीले भने, गुरुदेव तपाईलाई कोटि प्रणाम छ। तपाईले सिकाउनु भएको जति पनि शिक्षाहरू छन् मैले सिकेँ। त्यसमध्येमा पनि सबभन्दा बढी मैले तपाईले दिनुभएको मन्त्रहरूमा मेरो लगाव भयो, मन्त्रहरूमा लगाव भयो। त्यही मन्त्रलाई आधार लिएर मैले
यस्तो विद्या हासिल गरे, यस्तो विद्या हासिल गरे कि जस्तो सुकै अग्नि ज्वालालाई पनि मैले बसमा पार्न सक्ने त्यो विद्या मैले हासिल गरे। कुनै पनि अग्नि ज्वाला, जस्तो सुकै भयंकर अग्नि ज्वाला, जसले एकै क्षणमा सारा चीज खरानी बनाउन सक्छ, त्यस्ता अग्नि ज्वालालाई, अग्निलाई पनि बसमा लिन सक्ने विद्या मैले हासिल गरे। यो सबै देन तपाईकै हो, तपाईकै विद्याले मैले सबभन्दा बढी चासो नै यो अग्नि बसमा लिने विषयलाई राखेर मैले यो विद्या हासिल गरे। गुरुदेव, तपाईले परीक्षा लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। म जस्तो सुकै अग्निलाई पनि आफ्नो बसमा पार्न सक्छु, जस्तो सुकै अग्निमा पनि बसमा पार्न सक्छु। त्यो भन्दै गर्दाखेरि त्यहाँ विद्यार्थीहरू थुप्रै थिए। सारा विद्यार्थीहरू त चकित भए, बाबा हो र यो शिष्यले चाहिँ अग्निलाई पनि बसमा पार्न सक्ने शक्ति भयो उसँग, त्यस्तो विद्या भयो, त्यस्तो सामर्थ्य भयो। बाबा बाबा बाबा, सबै विद्यार्थी धन्य धन्य धन्य, हाम्रो साधु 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 भने जस्तो होला नि, धन्य धन्य धन्य। गुरुदेव मुस्कुराउनु भयो। शिष्य, तिमीले ठुलै विद्या पो हासिल गरेको रहेछौ त, तिमीले ठुलै विद्या हासिल गरेको रहेछ। अग्नि बसमा पार्नको निमित्त त्यति सजिलो कहाँ छ र, जसले एकैछिनमा बसमा पार्न सक्छ। त्यस्तो अग्निलाई पनि बसमा पार्न सक्ने भयो तिमीले, ठुलै विद्या हासिल गरेको रहेछौ, ठुलै विद्या हासिल गरेको रहेछौ। त्यसपछि गुरुदेवले दोस्रो 4 जना थियो हैन अगाडि, दोस्रो विद्यार्थीलाई सोधे, ल भन्नुस् त चेला शिष्य, तपाईले चाहिँ कुन चाहिँ त्यस्तो विषयमाथि पूर्णता प्राप्त गर्नुभयो, कस्तो एउटा श्रेष्ठ विद्या तपाईले प्राप्त गर्नुभयो, तपाईको पनि सुनौ। दोस्रो चेलाले पनि उत्साहित भएर भने, गुरुदेव, मैले जति पनि विद्या लिएँ तपाईसँगै लिएँ, तपाईलाई लाख लाख नमन, कोटि कोटि नमन। तर तपाईले जुन सिकाउनु भएको जुन विद्याहरू मध्येमा मैले एउटा विषयमा चाहिँ पूर्णता पारङ्गत भए, पूर्णता पारङ्गत भए। तपाईले दिनुभएको शिक्षा अनुसार मैले पानीलाई पनि बसमा पार्न सक्ने विद्या हासिल गरेको छु। पानीमा तपाईको चाहिँ हिँड्न सक्ने भएको छु। पानीलाई बसमा पार्न सक्ने भनेपछि जसरी अग्निलाई बसमा पार्न सक्ने, अग्निले पनि पोल्दैन, अग्निलाई पनि निभाउन पनि सक्छ। फु गर्ने बित्तिकै अग्नि सारा निभाउन पनि सक्छ। अग्निले आफूलाई छुँदाखेरि अग्निले पनि छुँदा पनि पोल्दा पनि पोल्दैन। अग्निलाई पनि आफूले जस्तो भने जस्तो त्यस्तो गर्न सक्ने जस्तो मैले पनि जललाई आफ्नो बसमा पार्न सकेको छु। जस्तो ठुलो छालहरू आए पनि मैले त्यसलाई चाहिँ शान्त पार्न सक्छु। त्यो पानीमाथि म हिँड्न सक्छु। पानीलाई मैले आफ्नो बसमा लिएको छु। पानीलाई जस्तो भन्यो त्यस्तै गर्न सक्छु म। जस्तै मेरो समकक्षी मित्रले अग्निलाई आफ्नो बसमा पारेर उसले जस्तो गर्न चाह्यो त्यस्तै गर्न सक्छ त्यो अग्निलाई। बसमा पार्न सक्छु भनेपछि उसले चाहे जस्तो जे पनि गर्न सक्छ क्या अग्निलाई। अब दोस्रो चाहिँ के गर्न सक्ने रहेछ त भन्दाखेरि पानीलाई, जललाई, खोला नाला समुद्रलाई पनि आफ्नो बसमा पार्न सक्ने।
समुद्रका छालहरूलाई पनि बसमा पार्न सक्ने, पानी माथि पनि हिँड्न सक्ने, चाहिँ पनि गर्न सक्ने के हे गुरुदेव। तपाईँ मलाई परीक्षा लिन चाहनुहुन्छ लिन सक्नुहुन्छ। म पानी माथि पनि हिँडेर देखाउन सक्छु, जस्तो सुकै ठुल्ठुलो छालहरूलाई पनि रोकेर देखाइदिन सक्छु, पानीको बहावलाई पनि म उल्टो बगाइदिन सक्छु, किनभने मैले पानीलाई आफ्नो बसमा राखिसकेको छु। त्यस्तो शिक्षामा मैले निपुणता हासिल गरेँ। तपाईँ परीक्षा लिनुहुन्छ लिनुहोस्। गुरुदेव मुस्कुराउनु भयो। ठिक छ शिष्य चेला, तपाईले पनि ठुलै विद्या हासिल गर्नु भएको रहेछ। मलाई विश्वास छ यी चेलाहरूले कहिले पनि झुटो कुरा बोल्दैन। मैले जब झुटो कुरा बोल्ने सिकाएकै छैन त कसरी बोल्छु? म मान्छु त्यस्तो विद्या पनि मैले सिकाएको छु, चेलाहरू तपाईहरुले सिक्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। धन्य हैन। त्यसपछि गुरुदेवले तेस्रो नम्बरको शिष्यलाई हेरेर, ए शिष्य, हे चेला, तपाईले चाहिँ कस्तो विद्या हासिल गर्नुभएको छ? तपाईको विद्या पनि त जानौ न, बुझौ न। एकजना हाम्रा चेलाले त अग्निलाई बसमा पार्न सक्ने विद्या हासिल गरे। एकजना विद्यार्थीले जललाई बसमा पार्न सक्ने विद्या हासिल गरे। तपाई भन्नुस्। तेस्रो नम्बरको चेलालाई हेर्दै गुरुदेवले आज्ञा गर्नुभयो। त तेस्रो नम्बरको चेलाले गुरुदेवलाई उत्तर दिए, गुरुदेव कोटि कोटि प्रणाम। तपाईले धेरै शिक्षाहरू दिनुभयो, हामीले त्यो शिक्षाहरू पनि लिए। त्यसमध्येमा मैले पनि अगाडिका मित्रहरू जस्तै मैले पनि एउटा विषयमा पारंगत भएको छु, पूर्णता प्राप्त गरेको छु। जसरी मित्रले अग्निलाई बसमा पार्न सक्यो, एउटा मित्रले जललाई बसमा पार्न सक्यो, त्यसरी नै गुरुदेव मैले वायुलाई बसमा पार्न सक्ने विद्या लिएको छु। हावा, हुरी, बतास, त्यसलाई आफ्नो नियन्त्रणमा राख्न सक्ने विद्या मैले लिएको छु। म राख्न सक्छु। एकचोटि हावा चल्दाखेरि पुङ्गै पार्न सक्ने आदि हुरी बतासलाई पनि मैले आफ्नो नियन्त्रणमा लिन सक्छु। त त्यो आँधी हुरी बतास, त्यो वायुलाई मैले चाहे जस्तो गर्न सक्छु, हैन? त्यो बतास, त्यो हावालाई आफ्नो बसमा पारेको हुनाले मैले हावामा पनि उड्न सक्छु। म हावा माथि माथि चढेर म आकाशमा पनि डुल्न सक्छु। जहाँ जहाँ हावा छ त्यहाँ त्यहाँ मेरो बस चल्छ। गुरुदेव, हावालाई रोक्नु परे रोकौंला, चलाउनु परे चलाउला, शान्त पारे शान्त बनाउला, आकाशमा त्यो हावामाथि बस्नु परे हावामाथि पनि बसौंला। तपाई परीक्षा लिनुहुन्छ भने लिनुस् मलाई। मैले त त्यो वायुलाई आफ्नो बसमा पार्न सक्ने त्यो विद्या हासिल गरेको छु। वायुलाई ओफो, त्यहाँ चाहिँ थुप्रो विद्यार्थीहरू छ, 101 विद्यार्थीहरू है। उनीहरू त छक्क हो। अग्निलाई जसले खरानी बनाउँछ त्यस्तो अग्निलाई बसमा पार्न सक्ने, जललाई, जुन जलले सारा चीजलाई नाश गर्न सक्छ, बगाउन सक्छ, हैन? त्यस्तो जललाई, जल माथि हिँड्ने, ओहो, कोही अग्नि माथि बस्ने, कोही जल माथि हिँड्ने, कोही हावा माथि।
त्यो हेरेर त्यो सुनेर त्यहाँ बसिरहेका सबै चेलाहरू त छक्क परे, अचम्मित भए। बाप रे बाप, त्यत्तिकै यत्रो विद्यार्थीहरूको बीचमा उनीहरू चाहिँ 4 जना त्यत्तिकै छानिएको त होइन रहेछ बाप्पा। सबैले धन्य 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 भन्दैछ। गुरुदेवले पनि तेस्रो नम्बरको चेलालाई पनि धन्य धन्य, तपाईले ठुलै विद्या हासिल गर्नुभएको रहेछ। हावा वायुलाई आफ्नो बसमा पार्नु भनेको त कठिन कुरा हो। तपाईले ठुलै विद्या हासिल गर्नुभएको छ। धेरै ठुलो कुरा हो नि त। तपाईहरुले चाहिँ यसो सोच्नुस् त, अग्निलाई आफ्नो बसमा पार्नु, अग्निमा हिँड्नु, अग्निमा बस्नु, अग्निलाई आफूले भने जस्तो चाहे जस्तो गर्नु, जललाई, ओहो वायुलाई, त्यो त ठुलो कुरा हो नि। ठुलो कुरा हो नि। त्यसपछि गुरुदेवले चौथो नम्बरको चेलालाई यसो हेरेर भने, ए शिष्य, ए चेला, तपाई पनि उत्कृष्ट विद्यार्थीहरू मध्येमा पढ्नुहुन्छ, चेला शिष्यहरू मध्येमा पढ्नुहुन्छ। तपाईले सुन्नुभयो एकजनाले अग्निलाई बसमा पार्न सक्ने विद्या हासिल गरे, एकजनाले जललाई बसमा पार्न सक्ने विद्या हासिल गरे, र अर्कोले वायुलाई बसमा पार्न सक्ने विद्या हासिल गरे। अब तपाई भन्नुस्, गुरुकुलमा बसेर तपाईले कुन चाहिँ विद्यामा पारंगत हुनुभयो, निपुण हुनुभयो तपाई भनेर भने। त्यसपछि त्यो चौथो नम्बरको विद्यार्थीले गुरुदेवलाई भने, गुरुदेव, मैले पनि एउटा विषयमाथि विजय हासिल गरे, मैले पनि एउटा विषयलाई बसमा पार्न सक्ने भए र बसमा पार्न सक्छु पनि म। यो सबै विद्या तपाईकै अनुकम्पाले प्राप्त भएको, तपाईले नै सिकाउनु भएको शिक्षा अनुसार हामीले यो विद्या हासिल गरेको। मेरा मित्रहरूले अग्निलाई बसमा पारे जस्तै, जललाई बसमा पारे जस्तै, र अर्को मेरा मित्रले वायुलाई बसमा पारे जस्तै, हे गुरुदेव, तपाईकै कृपा, तपाईकै अनुकम्पा, तपाईकै आशीर्वादले मैले यस्ता बाहिरी विषयहरूमाथि बसमा त पारिन, पारंगत त भइन, तर मैले यो आफ्नो मनलाई मैले बसमा पारे। मेरो यो चित्त, यो हृदय, यो मनलाई मैले बसमा पार्न सके। मनलाई बसमा पार्न सक्ने विद्या मैले हासिल गरे, त्यो विषयमा म पारंगत भए। मेरा मित्रहरूले अग्निलाई जसरी बसमा पार्न सक्छ, त्यसरी नै म आफ्नो मनलाई बसमा पार्न सक्छु। जसरी मेरा मित्रहरूले जल र वायुलाई बसमा पार्न सके जस्तो मैले पनि यो मनलाई बसमा पार्न सक्छु। यो मनलाई मैले जस्तो चाहे त्यस्तै गर्न सक्छु। किन त भन्दाखेरि यो मन मेरो आफ्नो बसमा परिसकेको छ, पारिसकेको छु। त्यस्तो विद्या मैले हासिल गरिसकेको छु। मैले यो मनलाई बसमा पार्न खूब मेहनत गरे, खूब परिश्रम गरे, अभ्यास गरे, त बल्ल मैले आफ्नो मनलाई पनि बसमा पार्न सक्ने भए। जस्तो चाह्यो त्यस्तै गर्न सक्छु, जस्तो चाह्यो त्यस्तै गर्न सक्छु। अब मनले जे चाह्यो त्यही हुन्छ। अब के चाहना गर्ने हो त्यही अनुसार मनलाई म आदेश दिन्छु, र मनले आदेश दिए अनुसार मनले गर्छ। अहिले त हामीले के गरिरहेका छौं, मनले जे भन्छ हामी त्यही गरिरहेका छौं। तर त्यो शिष्यले के गरेको रहेछ त भन्दाखेरि, मनलाई जे आवश्यकता छ त्यो अनुसार आदेश दिएर मनले गराउन सक्ने, मनलाई पनि आफ्नो बसमा, चित्तलाई पनि आफ्नो बसमा पार्न सक्ने विद्या उसले हासिल गरे। त्यो मनलाई बसमा पार्ने विद्यामा पारंगत भए।
सबै विद्यार्थीहरूले सुनिरहेका थिए, चेलाहरूले सुनिरहेका थिए। अरु 3 जना जसले अग्नि जल वायुलाई भस्म पारेको थियो ती विद्यार्थीहरूले पनि सुनिरहेको थियो र गुरुले पनि सुने कि चौथो नम्बरको चेला शिष्यले आफ्नो मनलाई भस्म पारे, मनलाई भस्म पारे। गुरुदेवले धन्य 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 हे शिष्य, तपाईले ठुलै विद्या हासिल गर्नु मात्र भएको होइन, श्रेष्ठ विद्या हासिल गर्नुभयो, उत्कृष्ट विद्या हासिल गर्नुभयो, उत्तम विषय हासिल हैन। संसारमा जललाई, अग्निलाई, वायुलाई आफ्नो बसमा पार्नु भन्दा पनि यो मनलाई बसमा पार्नु चाहिँ श्रेष्ठ हो, उत्कृष्ट हो, उत्तम विद्या हो। जुन विद्या हासिल गरिसकेपछि सारा विषयहरूलाई बसमा पार्ने मूल जरा नै प्राप्त गरे। कुनै पनि विषयमाथि बसमा पार्ने विद्या हासिल गर्नको निमित्त यो मनलाई बसमा पार्ने जुन विद्या छ यो मूल विद्या हो, मूल विद्या हो। अग्निलाई नै बसमा पार्न सके पनि यदि उसले मनलाई बसमा पार्न सकिरहेको छैन भने कुनै पनि बेलामा त्यो अग्निले उसको स्वभाव अनुसार जस्तो सुकै परिस्थिति निम्त्याउन सक्छ। यदि त्यो व्यक्तिले आफ्नो मनलाई बसमा पार्न सकिरहेको छैन भने, जलले पनि वायुले पनि मनलाई बसमा पार्न नसक्नेहरूलाई कुनै पनि क्षणमा वायु र जल अग्नि बसमा परे भने तापनि कुनै पनि बेलामा उसको स्वभावले प्रभाव पार्न सक्छ। तर जब कसैले आफ्नो मनलाई बसमा पार्न सक्छ भने उसले सारालाई बसमा पार्न सक्छ, सारालाई बसमा पार्न सक्छ। त्यसैले यो संसारमा बसमा पार्न सबभन्दा कठिन, सबभन्दा गाह्रो, सबभन्दा मुस्किल विद्या भनेको चाहिँ मनलाई बसमा पार्ने विद्या। हे शिष्य, तपाईले त्यही विद्या हासिल गर्नुभएको छ। तपाईले श्रेष्ठ विद्या हासिल गर्नुभयो, सच्चा शिक्षा प्राप्त गर्नुभयो, विद्या आर्जन गर्नुभयो, शिक्षा आर्जन गर्नुभयो। तपाई सच्चा विद्यार्थी हो, तपाई सच्चा शिष्य हो, तपाई सच्चा चेला हो। तिनीजनाहरू चाहिँ श्रेष्ठ हैन, तिनीजनाहरूको श्रेष्ठ विद्यार्थीहरू छन् नि त्यहाँ। उनीहरूलाई पनि हेरेर भने, हे शिष्यहरू, हे चेलाहरू, तपाईहरूले पनि ठुलै विद्या हासिल गर्नुभयो, ठुलै विद्या हासिल गर्नुभयो। तर मनलाई बसमा पार्नु जस्तो ठुलो विद्या यो संसारमा अर्को छैन। म तपाईहरू पनि त्यो सम्पूर्ण विद्यार्थीहरू, तपाईहरू सबै उत्कृष्ट विद्यार्थीहरू होस्, श्रेष्ठ विद्याधारीहरू होस्, उत्कृष्ट विद्यार्थीहरू होस् भन्ने चाहन्छु। त्यसैले सबैले आफ्नो यो मनलाई बसमा पार्न सक्ने त्यो विद्यालाई अवश्यमेव त्यो विद्याबाट पारङ्गत हुनु। बरु अग्निलाई बसमा पार्न नसक्नु, वायुलाई बसमा पार्न नसक्नु, जललाई बसमा पार्न नसक्नु, कुनै त्यसमा आपत्ति छैन। तर मनुष्य भइसकेपछि आफ्नो मनलाई बसमा पार्ने त्यो शिक्षा चाहिँ अनिवार्य रूपमा हामीले के गर्नुपर्छ? पारङ्गत हुनुपर्छ। त्यो विद्यामा हामी पारङ्गत हुनुपर्छ। जसले आफ्नो मनलाई बसमा पार्ने विद्यामा पारङ्गत हुन्छ, अब ऊ कुनै पनि विषयमा उसले चाहे जस्तो कुनै पनि विषयमा ऊ पारङ्गत हुन सक्छ। तर अग्निलाई बसमा पार्न सक्ने विद्या भइकन पनि
त्यो विद्या भइहाले तापनि उसले मनलाई बसमा पार्न सक्ने विद्याबाट पारङ्गत हुन सकेको छैनन् भने त्यो विद्या पनि श्रेष्ठ हुन सक्दैन, उत्तम हुन सक्दैन, परिपूर्ण हुन सक्दैन। तर मनलाई बसमा पार्न सक्ने त्यो विद्या जसले प्राप्त गर्छ उसले साँच्चै सम्पूर्ण विद्या प्राप्त गरेको हुन्छ। हे शिष्यहरू, हे चेलाहरू, तपाईहरू पनि सम्पूर्ण विद्याबाट पारङ्गत हुनु हो भने, श्रेष्ठ विद्या हासिल गर्ने हो भने संसारको सबभन्दा मुस्किल कठिन विषय, कठिन विद्या, आफ्नो मनलाई बसमा पार्ने त्यो विद्या हासिल गर्नको निमित्त आजैदेखि अहिलेदेखि भगवान बुद्धले देशना गर्नु भएको सतीपत्थान विपस्सना ध्यान भावनालाई अभ्यास गर्न थाल्नुहोस्, जुन अभ्यासले आफ्नो मनलाई बसमा पार्न सकिन्छ। जन्मौं बिते, कल्पौं बिते, युगौं बिते मनको बसमा परेर, मनको दास बनेर हामी जन्म मरणको त्यो भवचक्करमा गुल्टिँदै हैन, जन्म मरण भवचक्रमा निरन्तर यात्रा गर्दै दुःखको सागरमा डुबिरहेका छौं। त अहिले यो समयमा भगवान बुद्धको सतीपत्थान विपस्सना ध्यान भावना हामी माझ छ, जुन अभ्यासले हामीलाई दास बनाएर भवचक्रमा डोहोराएर हामीलाई दुःखको सागरमा डुबाइरहेको छ। अब यो अवसर आएको छ हामीलाई दास बनाइरहेको त्यो मनमाथि अब हामी मालिक बन्ने त्यो अभ्यास अहिले हामीलाई भगवान बुद्धले उपहारको रूपमा हामीलाई प्रदान गर्नुभएको छ। मैत्री करुणाको रूपमा, अनुकम्पाको रूपमा हामीलाई प्रदान गर्नुभएको छ। दास बनेर हामीले कयौं युग जुग कल्पौं बिताएर आइसके, अब मालिक बन्ने अवसर आएको छ। त्यो मालिक बन्ने अवसर भनेको महासतीपत्थान विपस्सना भावनाले हामीलाई दिन्छ। अत्ताहि अत्तनो नाथो, आफ्नो मालिक आफै हो। अब आफ्नो मालिक आफै बन्ने हो। दास बनेर हामीले कयौं जीवन बिताएर आइसक्यौं। त्यसैले हामीले कहिले पनि आफ्नो दुःखबाट मुक्त हुन सकेनौं, दुःखको सागर पार तर्न सकेनौं। त अहिले त्यस्तो हो, दुःखबाट पार तर्नको निमित्त हामीलाई धर्मरूपी डुङ्गा मिलेको छ। त्यो डुङ्गा चढिहाल्नुहोस्, दुःखको सागर तरिहाल्नुहोस् र दास बन्ने जुन प्रथा छ, अब हामी मालिक बन्ने मार्गमा हामी हिँड्छौं। मनको दास बनेर हामीले कयौं जीवन बिताए, कयौं दुःख पनि भोगे। अब यो मनको मालिक बन्ने हो। मनको संसारको यो विश्वको विजय गरेर यो संसारको मालिक बन्नु भन्दा, देवलोक ब्रह्मलोकको मालिक बन्नु भन्दा यो मनको मालिक बन्नु वास्तवमा मालिक बन्नु हो। वास्तवमा मालिक बन्नु हो। त्यसैको लागि यो मनलाई आफ्नो बसमा पार्नु छ। त्यो मनलाई आफ्नो बसमा पार्ने साधना जो छ त्यसलाई सतीपत्थान विपस्सना भावना भनेर भनिन्छ। कति जुनी, कति कल्प, कति युग हामी दास बनेर जिउने। अब एकचोटि मालिक बनेर जिउने प्रयास किन नगरौं? मौका जो मिलेको छ, यो मौका पनि गुम्यो भने अब कुन बेला कसरी आउँछ भन्ने कुनै ठेगानै छैन। आएको मौकालाई खेर फालेर भोलि पर्सि अर्को मौका आयो भने त्यो मौकामा गरौला भनेर कुर्न थाल्यो भने त्यो जस्तो अभागी यो संसारमा कतै खोज्न जानु पर्दैन। गएर तपाईले आफ्नो ऐनामा यसो हेर्नुस्, यही हो संसारको सबभन्दा अभागी मान्छे।
भनेर ठण्डा हुन्छ। यदि तपाईले यो मनलाई बसमा पार्ने जुन सतीपत्थान विपස්සना भावना तपाईले थालनी गर्नुभयो, संसारको सौभाग्यशाली को हो भनेर तपाई चिन्न चाहनुहुन्छ भने गएर ऐनामा हेर्नुस् अनि हेर्नुस् यही हो संसारको सबभन्दा सौभाग्यशाली व्यक्ति भनेर तपाईले मान्दा हुन्छ। त्यसैले आफूलाई सौभाग्यशाली र अभागी र सौभाग्यशाली बनाउने कसको हातमा छ? तपाईको हातमा छ। भगवान बुद्धले तपाईलाई त्यो मार्ग प्रशस्त गरिसक्नु भएको छ, त्यो सूत्र तपाईलाई दिइसक्नु भएको छ हैन? त्यो उपदेश तपाईलाई दिइसक्नु भएको छ। मैत्री राखेर, करुणा राखेर अब त्यसलाई कसरी जीवनमा धारण गर्दै पालन गर्दै लाने भन्ने कुरा त तपाईको हातमा छ। त्यो गुरुले त्यहाँका शिष्य सबैलाई भने, मेरो गुरुकुलको सबभन्दा श्रेष्ठ विद्या हासिल गर्ने चौथौं नम्बरको यो विद्यार्थी शिष्य चेला जसले आफ्नो मनलाई वशमा पारेको छ, उही यो गुरुकुलको श्रेष्ठ विद्यार्थी, श्रेष्ठ चेला, श्रेष्ठ शिष्य भयो भनेर घोषणा गरिसकेपछि सारा विद्यार्थीले, सारा शिष्य, सारा चेलाले धन्य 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 भनेर उसको चाहिँ के गरे? अनुमोदन गरे, जय जयकार गरे। त्यो जय जयकार, त्यो धन्य, त्यो अवसर, त्यो शिक्षा तपाईले पनि हासिल गर्न सक्नुहुन्छ, तपाईले पनि प्राप्त गर्न सक्नुहुन्छ। मौका मिलेको छ, अभ्यास गरिहाल्नुहोस्। त्यसको नाम हो महासतीपत्थान विपස්සना भावना। जुन भावनाले आफूलाई चिनिन्छ, आफूलाई जानिन्छ, आफूलाई बुझिन्छ, आफ्नो मालिक आफै भइन्छ, आफ्नो मनलाई बसमा पार्न सकिन्छ र यो जीवनको यथाभूत ज्ञान दर्शन गर्न सकिन्छ। तब मात्रै तपाईले आफ्नो जीवनलाई परिपूर्ण गरेको हुन्छ, जीवनको सार, जीवनको अर्थ बनाएको हुन्छ, जीवनको मार्गमा तपाई के भएको हुन्छ? पारंगत भएको हुन्छ। अब जीवनको यात्रा तपाईको पारंगत, जीवनको यात्रामा तपाई पारंगत हुनुभयो। यदि सतीपत्थान विपස්සना भावना गर्नु भएको छैन भने तपाईको जीवनको यात्रामा पनि पारंगत भएको छैन, सार पनि भएको छैन, अर्थ पनि भएको छैन, तपाई मालिक पनि भएको छैन। तपाईले आफूले चिन्न सक्नु भएको छैन, जान्न सक्नु भएको छैन, बुझ्न सक्नु भएको छैन। जसले आफूलाई चिन्छ उसले सारालाई चिन्छ, जसले आफूलाई विजय प्राप्त गर्छ सारालाई विजय प्राप्त गर्छ। त्यो भनेको के हो? जसले आफ्नो मनलाई बसमा पारेको हुन्छ, सारा चीजमा त्यो उसले विजय बसमा पार्न सक्ने क्षमता उसले प्राप्त गरेको हुन्छ। त्यसैले आजैदेखि अहिलेदेखि हामी पनि आफ्नो मालिक आफू नै बन्नको निमित्त, श्रेष्ठ विद्या हासिल गर्नको निमित्त आजैदेखि अहिलेदेखि सतीपत्थान विपස්සना भावनाको अभ्यास गरौं र गराउँ भन्दै आजको देशमा मैले यही टुङ्ग्याएँ। आज अलिकति विशेष कारण है, हाम्रो बौद्ध परम्परा अनुसार जन्कोहरूको कार्यक्रम पनि रहेको हुनाले विभिन्न कार्यक्रमहरू छन्। आज है दिनभरि जसो कार्यक्रम छ आज। त्यसैले चाहिँ मैले 7 बजेदेखि 8 बजेसम्मको धर्मदेशना गरेँ। धेरैले अब सुन्न पाएन होला है। आज बिहान मात्र मैले यो जानकारी पठाएँ है, धेरैले सुन्न पाएन। पछि रेकर्डिङ भइहाल्छ, त्यसलाई सुनाउनुको लागि तपाईले चाहिँ यो सेयर गरिदिनु होला। 8 बज्ने बित्तिकै यो सबैले सेयर गर्न थाल्यो भने आजको चाहिँ देशना चाहिँ 7 बजे रहेछ भन्ने कुरा थाहा पाएर सबैले फेरि त्यही देशनाले सुनेर भए पनि 8 बजेदेखि 9 बजेको सम्मको समय जुन धार्मिक हामीले बनाएका थियौं त्यो पनि हुनेछ भन्ने आशा गर्दै अब पुण्यानुमोदन चाहे यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पनि महाशिवपन्थी लगाएर श्रद्धेय गुरुवर स्याडो उपन्यास हुन्छ लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा, तपाई हामीका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि र तपाई हामी देशना सुन्नुहुने प्रत्यक्ष अप्रत्यक्ष देशना सबैमा पनि आफ्नो मालिक आफै बन्नको लागि र आफ्नो मनको दास नबनिकन मनको मालिक बन्नको निमित्त हामीले सतीपत्थान विपස්සना भावना गरौं र गराउँ भन्दै पुण्यानुमोदन चाहे भगवतु सब
इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। आजको शनिबार दिन सबैको शुभ मंगल होस् भन्दै बिदा हुन चाहे। भवतु सब मंगलं।